नमस्कार, म लेखक तथा प्रशिक्षक वेदबहादुर थापाको तर्फबाट यहाँलाई यस एडुसफ्ट एकाडेमीमा हार्दिक स्वागत छ। र आजको यस कक्षामा चाहिँ मैले शिक्षक सेवा आयोग सेकेन्ड पेपर अन्तर्गतको विज्ञान विषयको मावि, निमावि र निमावि गणित विज्ञानको चाहिँ केही विषयवस्तुहरू चाहिँ लिएर आएको छु। सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ स्वागत छ। अब यो एउटा क्वेसन चाहिँ प्रश्नोत्तर शैलीमा चाहिँ लिएर आएको छु है, जसमा चाहिँ यो मावि विज्ञान, निमावि विज्ञान र निमावि चाहिँ म्याथ साइन्स है गणित विज्ञान, यी दुइटैमा चाहिँ यो चाहिँ पढ्नु पर्ने हुन्छ यो चाहिँ प्रश्न, यसको विषयवस्तु चाहिँ जस्तो प्रश्नोत्तर शैलीले लिएर आएको छु है, जसमा प्रश्न छ आधारभूत विज्ञान प्रक्रियागत सिपहरू र एकीकृत विज्ञान प्रक्रियागत सिपहरू छोटकरीमा लेख्नुहोस् भन्ने छ। यो विज्ञान प्रक्रियागत सिपहरू भन्ने चाहिँ विषयवस्तु है, अहिले चाहिँ यो कक्षा छमा चाहिँ यही विज्ञान प्रक्रियागत सिपसँग आधारित रहेर यो विषयवस्तु चाहिँ आधारित रहेर चाहिँ पाठ्यक्रम बनेको छ र पाठ्य पुस्तक लागु भइसकेको छ। र आगामी चाहिँ 2079 चाहिँ शैक्षिक सत्रबाट यसैसँग विज्ञान प्रक्रियागत सिपसँग आधारित रहेरै कक्षा 7 र कक्षा 9 पनि यो चाहिँ विषयवस्तुहरू चाहिँ लागु हुन्छ। र यो शिक्षक सेवा आयोगको पनि पाठ्यक्रम राखेको हुनाले चाहिँ यहाँहरू समक्ष चाहिँ यो प्रस्तुत गर्दैछु है, जसमा प्रश्न छ आधारभूत विज्ञान प्रक्रिया सिपहरू र एकीकृत विज्ञान प्रक्रिया सिपहरू बारे छोटकरीमा लेख्नुहोस् भन्ने छ। अब हामीलाई थाहा छ है, शिक्षकलाई चाहिँ शिक्षण गर्नका क्रममा चाहिँ सबभन्दा पहिला विषयवस्तुको ज्ञान चाहियो, अनि त्यसपछि सिकाइका तरिका सम्बन्धी ज्ञान चाहियो, बालबालिका सम्बन्धी चाहिँ ज्ञान चाहियो है, अनि त्यसपछि कक्षा व्यवस्थापन सम्बन्धी, अनि त्यसपछि सञ्चार सहकार्य है, यी सबै चाहिँ सक्षमताहरू हुनुपर्छ है। अब जुन चाहिँ विगत सम्बन्ध 2072 है 72 चाहिँ 3 गते शैक्षिक जनशक्ति विकास परिषदले चाहिँ पारित गरेको चाहिँ शिक्षकको सक्षमताहरूमा है 8 चाहिँ सक्षमताहरू चाहिँ राखेको छ है। यी सक्षमताहरूमा चाहिँ है सक्षमताको प्रारूप अनुसार चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले तयार गरेको शिक्षकको सक्षमतामा है पहिलो विषयवस्तुको ज्ञान छ, दोस्रोमा शिक्षक सिकाइका तौर तरिकाहरू छ, एवं रीतले 8 सक्षमताहरू चाहिँ छ है। अब विज्ञान शिक्षक हुनको लागि चाहिँ यी 8 सक्षमता चाहिँ हुनु नै पर्यो जोसुकै शिक्षकको लागि पनि है, तर एउटा चाहिँ उत्कृष्ट विज्ञान शिक्षक हुनको लागि चाहिँ विषयवस्तुको ज्ञान, शिक्षक तौर तरिकाको ज्ञान र साथसाथै यी 8 सक्षमताको साथसाथै विज्ञान प्रक्रियागत सिपको पनि आवश्यक पर्छ भन्ने हिसाबले चाहिँ मैले यो सक्षमता यहाँ चाहिँ जोडेको हो है। अब विज्ञान शिक्षकलाई चाहिँ एक सफल शिक्षकको रूपमा स्थापित गर्न है केवल विषयवस्तुको ज्ञान, शिक्षण कौशल तरिकाहरूको चाहिँ राम्रो भए हुने रूपमा बुझिए तापनि है पढाउने चाहिँ शैली जाने, अनि त्यसपछि विषयवस्तुको ज्ञान मात्रै चाहिन्छ भनेर बुझिए पनि त्यतिले मात्र चाहिँ यो चाहिँ के हुन सक्दैन त, पूर्ण सफल विज्ञान शिक्षक चाहिँ भइँदैन है। तसर्थ उसमा अब हुनुपर्ने सिपमा चाहिँ वैज्ञानिक सिकाइ प्रक्रिया एकदमै चाहिन्छ है। अब यसरी चाहिँ विषयवस्तु अनि त्यसपछि शिक्षण कौशल तथा रणनीति र वैज्ञानिक प्रक्रियालाई चाहिँ मैले चाहिँ एउटा चाहिँ त्रिभुजसँग तुलना गरेको छु। जसरी त्रिभुज बन्नका लागि 3 चाहिँ भुजाहरू चाहिँ आवश्यक चाहिँ हुन्छ, त्यसै गरी चाहिँ एउटा उत्कृष्ट विज्ञान शिक्षक बन्नको लागि उसमा विषयवस्तु, शिक्षण कौशल तथा रणनीतिहरू है, अनि त्यसपछि विज्ञान प्रक्रियागत सिपहरू चाहिँ एकदम आवश्यक चाहिँ हुन्छ है। अब ल अब यो विज्ञान प्रक्रियागत सिपलाई पनि आधारभूत र एकीकृत गरी चाहिँ 2 चाहिँ बाँड्न सकिन्छ है। यसलाई चाहिँ आधारभूत चाहिँ प्रक्रियागत सिपहरू भयो, आधारभूत विज्ञान प्रक्रियागत सिपहरू र अर्को चाहिँ एकीकृत विज्ञान प्रक्रियागत सिपहरू है। अब यो आधारभूत चाहिँ सिपहरू अन्तर्गत चाहिँ नभई नहुने सिपहरू चाहिँ पर्छन् है, भने एकीकृत सिपहरू अन्तर्गत चाहिँ यिनै आधारभूत सिपहरू दुई वा दुईभन्दा चाहिँ बढी आधारभूत सिपहरू मिलेर चाहिँ एकीकृत विज्ञान प्रक्रियागत सिप चाहिँ बन्दछ। अब आधारभूत विज्ञान प्रक्रिया सिपहरूमा है जस्तो अवलोकन गर्ने है, अनि त्यसपछि वर्गीकरण गर्ने,
नाप्ने सञ्चार गर्ने भविष्यवाणी गर्ने निष्कर्ष निकाल्ने यिनीहरू चाहिँ आधारभूत चाहिँ विज्ञान प्रक्रियागत सिपहरू चाहिँ पर्छ। यस्तै सिपहरू चाहिँ विकास हुने तरिकाले चाहिँ अहिलेको चाहिँ कक्षा छ सात आठ निम्न माध्यमिक तह र माध्यमिक तहमा चाहिँ करिकुलम डिजाइन गरिएको छ। अब हामीले चाहिँ शिक्षक सभा आयोगमा तयारी गर्ने साथीहरूले चाहिँ यो विषयवस्तु चाहिँ एकदम जान्न पर्ने हुन्छ। माविनी म्याविमा करिकुलमै राखेको छ र फेरि यो प्राथमिक तहको यो शिक्षक सेवा आयोगले जारी गरेको चाहिँ नमुना प्रश्नपत्र छ। नमुना प्रश्नपत्रमा चाहिँ यसैसँग आधारित रहेर प्रश्न सोधेको छ है। प्राथमिक तहमा चाहिँ बिरुवाहरूको वर्गीकरण भन्ने चाहिँ पाठ विज्ञान प्रक्रिया सिपसँग आधारित रहेर कसरी शिक्षण सिकाइ गर्नुहुन्छ र हरेक चरणमा कुन कुन सिपहरूको विकास हुन्छ तालिकामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ प्राथमिक तहमा सोधेको छ है। जहाँ चाहिँ प्राथमिक तहको करिकुलममा खासै त्यो राखेको थिएन भनेपछि हामीलाई त माविनी निमाविमा त गणित विज्ञान निमाविमा त योसँग सम्बन्धित रहेर चाहिँ एउटा क्वेसन सोध्छ है। त्यही भएर चाहिँ यो एकदमै जान्नुपर्ने चाहिँ हुन्छ। र त्यसै गरी अर्को छ एकीकृत विज्ञान प्रक्रिया सिपहरू अन्तर्गत चाहिँ नमुना बनाउने है, क्रिया परिभाषित गर्ने, सिद्धान्त निर्माण गर्ने, तथ्याङ्क चाहिँ प्रस्तुत गर्ने, समस्या समाधान गर्ने है, निष्कर्ष निकाल्ने, प्रयोगात्मक कार्य गर्ने है, यी चाहिँ एकीकृत विज्ञान प्रक्रिया सिपहरू हो जुन चाहिँ आधारभूत सिपहरू चाहिँ सम्बन्धित रहेर रहन्छ। अब त्यसै गरी चाहिँ ल हेर्नुहोस् है त, अब यो जुन आधारभूत विज्ञान प्रक्रियागत सिपहरू छ जसमा चाहिँ जस्तो हाम्रो वरिपरि रहेका वस्तुहरूको चाहिँ अवलोकन अनुमान है अनि त्यसपछि है व्याख्याहरू यस्तो चाहिँ निष्कर्ष निकाल्ने प्रतिवेदन बनाइ चाहिँ संसारसम्मको कार्य चाहिँ वैज्ञानिक सिकाइ चाहिँ भनियो भनिने हो जुन चाहिँ वैज्ञानिक सिकाइ भन्ने छ है। जसमा चाहिँ वरिपरिका चाहिँ वस्तुहरूको चाहिँ अवलोकन है अनुमान परीक्षण छलफल है व्याख्या है आदि गरेर चाहिँ एउटा निष्कर्षमा चाहिँ निकाल्ने जुन निष्कर्षमा निकाल्ने र उसलाई चाहिँ प्रतिवेदनमा चाहिँ बनाई संसारसम्मको जुन कार्य हुन्छ जसलाई चाहिँ वैज्ञानिक कार्य सिकाइ भनिन्छ है। जसमा चाहिँ यो अवलोकन गर्नु वर्गीकरण गर्नु मापन गर्नु तुलना गर्नु चाहिँ पर्छ। यसै गरी चाहिँ मूल्याङ्कन गर्नु विश्लेषण गर्नु है यिनीहरू। अब तीमध्ये है आधारभूत विज्ञान प्रक्रिया सिपमध्ये पहिलोमा छ अवलोकन है। अवलोकन चाहिँ के त वैज्ञानिक सिकाइ प्रक्रियाको सबैभन्दा सरल र पहिलो आधारभूत सिप हो है। अब यो कस्तो छ भन्दाखेरि अवलोकनबाट चाहिँ कुनै वस्तु तथा घटनालाई चाहिँ नियालेर हेर्ने अनि त्यसको बारेमा चाहिँ गहन रूपमा चाहिँ अध्ययन गर्ने चाहिँ कार्य चाहिँ यसमा गरिन्छ। सामान्य तरिकाले चाहिँ अवलोकन भन्ने बित्तिकै खालि हेर्ने है बाहिरी चाहिँ सतही रूपले हेर्ने भन्ने बुझिन्छ तर अवलोकन भनेको त्यति मात्र होइन है। अवलोकन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो पाँचवटै ज्ञानेन्द्रियहरू चाहिँ सक्रिय भएर चाहिँ जुन त्यो विषयवस्तुको बारेमा अथवा कुनै चाहिँ सामग्रीहरू चाहिँ निहालिन्छ गहन अध्ययन गरी चाहिँ र गहन रूपबाट हेरिन्छ है त्यस्तोलाई चाहिँ अवलोकन भन्ने हो है। सामान्य भाषामा चाहिँ हेराइ चाहिँ हेर्नु मात्रै भन्ने बुझिए पनि त्यसमा चाहिँ कुनै वस्तु चाहिँ छ मानौँ त्यसको चाहिँ बाहिरी बनावट अनि त्यसपछि चाहिँ जुन त्यसको टचबाट चाहिँ कस्तो छ कस्तो अथवा चाहिँ समतल सतह कस्तो छ है। अब कतिपय अवस्थामा चाहिँ विभिन्न चाहिँ हुन्छन्। अब यो वैज्ञानिकहरूले चाहिँ विभिन्न आकाशीय पिण्डहरू है जस्तै चाहिँ अब यो ताराहरू अनि त्यसपछि ग्रह उपग्रह आदिको बारेमा पनि अवलोकनबाटै पत्ता लगाएका हुन् है। अनि त्यसपछि न्युटनले जुन गुरुत्वाकर्षण बल सम्बन्धी नियम पत्ता लगाए होइन अनि त्यसै गरी चाहिँ आर्किमिडीको सिद्धान्त यी सबै चाहिँ अवलोकनबाट चाहिँ के भएको हो भन्दा चाहिँ पत्ता लगाएको चाहिँ हुन् है। त्यही भएर हाम्रा विद्यार्थीहरूमा पनि अवलोकनबाट उनीहरूलाई हल्का केही रूपमा चाहिँ के त विषयवस्तुप्रति जागरुक है अनि त्यसपछि उनीहरू नयाँ ढङ्गले चाहिँ त्यसलाई सोच्नु भन्ने हिसाबले चाहिँ यो अवलोकन पनि आधारभूत सिपमा चाहिँ राखेको हो। अब अब यसरी चाहिँ विद्यार्थीहरूमा चाहिँ
के कसरी किन भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास पनि अवलोकनबाट चाहिँ हुन्छ है अवलोकनबाट हुन्छ कुनै वस्तु चाहिँ के हो कसरी हुन्छ त्यो है कस्तो हुन्छ है यी कुराहरू पनि पहिलो चाहिँ अवलोकनबाटै हुन्छ है जस्तो उदाहरणका लागि चाहिँ है विद्यार्थीहरूले चाहिँ ल कुनै पनि एउटा सतह छ त्यसलाई हेरेर मात्र त त्यो चिप्लो अथवा खस्रो त थाहा हुँदैन उसलाई चाहिँ के गर्ने चाहिँ टच गरेर लगाउने है विद्यार्थीलाई चाहिँ चिप्लो र खस्रो वस्तुको चाहिँ छुट्याउन चाहिँ छामेर चाहिँ के त अवलोकन गर्न लगाउन सकिन्छ त्यसै गरी चाहिँ एउटा चाहिँ बलिरहेको चाहिँ मैनबत्ती छ है बलिरहेको मैनबत्तीमा चाहिँ खालि मैन हेराइमा त मैनबत्ती बलिरहेको छ भन्ने मात्रै हुन्छ अब त्यसमा चाहिँ मैनबत्ती बलिरहँदा चाहिँ त्यहाँ रासायनिक परिवर्तन भौतिक परिवर्तन के भइरहेको छ है अनि त्यसपछि त्यो मैनबत्तीको ज्वाला छ त्यो ज्वालाको चाहिँ माथितिर चाहिँ र ज्वालाको तलतिर चाहिँ तापक्रम के गति मात्रामा चाहिँ हुन्छ है अनि त्यसपछि तापक्रमको भिन्नता अनि त्यसपछि यो जुन मैनबत्ती निभिसकेपछि कस्तो ग्यास आउँछ है यी समग्र कुराहरू चाहिँ यो अवलोकनबाट चाहिँ सिकाउन चाहिँ सकिन्छ त्यही भएर अवलोकन चाहिँ के हो त विज्ञान प्रक्रियागत सिपको चाहिँ पहिलो सिप हो अब त्यसै गरी अर्को छ वर्गीकरण है वर्गीकरण भनेको चाहिँ जस्तो हाम्रो वरिपरि रहेका चाहिँ विभिन्न पदार्थहरू हुन्छन् अथवा जीवहरू हुनसक्छन् है तिनीहरूको बारेमा चाहिँ के गर्ने सूक्ष्म अध्ययन गर्ने है अनि त्यसपछि तिनीहरूको गुणको आधारमा तिनीहरूलाई चाहिँ विभिन्न भागमा चाहिँ विभाजन गर्ने जुन सिप छ जसलाई चाहिँ वर्गीकरण भनिन्छ यो पनि विज्ञान प्रयोगका सिपको दोस्रो सिप हो है जसमा चाहिँ वर्गीकरण सिपबाट चाहिँ के गर्न सकिन्छ भन्दा बालबालिकामा चाहिँ विविध विषय क्षेत्रहरूबिच तुलना गर्ने अनि गुण विशेषताका आधारमा चाहिँ फरक छुट्याउन है सहज र सरल चाहिँ बनाउँछ है गुणको विशेषताको आधारमा फरक छुट्याउन है जस्तो उदाहरणको लागि चाहिँ पदार्थको गुणको आधारमा है पदार्थको गुणको आधारमा चाहिँ विद्यार्थीले चाहिँ जस्तो कुनै पदार्थ छ भने डुब्नेर उत्रने है अनि ती पदार्थहरू चाहिँ घुल्ने र नघुल्ने अनि त्यसपछि ज्वलनशील अज्वलनशील ठोस तरल ग्यास के होइन अनि त्यसै गरी चाहिँ उक्त पदार्थ चाहिँ हलुका चाहिँ गरुङ कस्तो छ पारदर्शी अपारदर्शी कस्तो छ यी विविध आधारमा चाहिँ विद्यार्थीले के गर्न सक्छ भन्दा त्यो पदार्थको बारेमा वर्गीकरण गर्न सक्छ है जसले गर्दा उसलाई चाहिँ के त खालि चाहिँ एउटा चाहिँ परिभाषाहरू मात्रै घोकेर त्यो एकदमै केही समयको लागि सिकाइ भन्दा यस्तो चाहिँ सिकाइबाट चाहिँ सिकाइ चाहिँ के हुन्छ त ठोस हुन्छ है उसमा चाहिँ के त फेरि साइन्टिफिक एटिच्युडको पनि विकास हुन्छ हो त्यही भएर चाहिँ वर्गीकरण पनि विज्ञान प्रक्रियागत सिप हो आधारभूत सिप हो है जसबाट चाहिँ बालबालिकाहरूमा विविध विषय विषयहरूमा चाहिँ तुलना गर्न तिनीहरूको गुण विशेषताहरूको आधारमा फरक छुट्याउन है अनि त्यसपछि सहज र सरल चाहिँ हुन्छ ल यो भयो वर्गीकरण अब त्यसै गरी अर्को छ मापन भन्ने छ है मापन मापन पनि यो आधारभूत विज्ञान प्रक्रिया सिपमा चाहिँ पर्छ जस्तो यसमा चाहिँ कुनै पदार्थमा भएको चाहिँ परिमाण निश्चित गर्ने प्रक्रिया चाहिँ के हो त मापन हो ए त्यो पदार्थमा चाहिँ त्यसको परिमाण कति छ भन्ने चाहिँ निश्चित गर्ने चाहिँ प्रक्रिया सामान्यतः मापन हो भनेपछि वस्तुको परिमाण निश्चित गर्नको साथै तुलना गर्नु अनि त्यसपछि समस्या समाधान गर्नु कुनै सिद्धान्तलाई चाहिँ के त प्रमाणित गर्न है यी सबै कुराको लागि चाहिँ मापन आवश्यक पर्छ है जस्तो दैनिक जीवनमा चाहिँ हामीले चाहिँ अब विभिन्न प्रयोगात्मक क्रियाकलाप गरिरहेको हुन्छौँ है अनि त्यसपछि अन्य चाहिँ कामहरू पनि गरिरहेको हुन्छ बच्चाहरूले जसबाट चाहिँ मापन सिपबाट चाहिँ उसमा चाहिँ के त कुनै वस्तु तुलना गर्ने मापन गर्ने है विभिन्न सिपहरूको चाहिँ यो मापनसँग सम्बन्धित कुराहरूको सिपको विकास हुन्छ है यसरी बालबालिकाहरूले चाहिँ कुनै पनि वस्तुमा भएको चाहिँ पदार्थको जम्मा परिमाण है कति छ भनी पत्तो लगाउने र त्यसलाई चाहिँ तुलना गर्न चाहिँ मापन सिपको चाहिँ प्रभावकारी चाहिँ मानिन्छ है त्यही भएर चाहिँ यो जुन चाहिँ हाम्रो यो विज्ञानमा मापन पनि एकदमै आवश्यक पर्छ जस्तो उदाहरणको लागि चाहिँ है भौतिक वा कमानी तराजुबाट चाहिँ पिण्ड र तौल मापन गर्ने अनि त्यसै गरी चाहिँ मिटर स्केलबाट चाहिँ है मिटर स्केलबाट हामीले चाहिँ लम्बाइ चौडाइ उचाइ है यो चाहिँ मापन गर्न सकिन्छ अनि त्यसपछि घडीको सहायताबाट चाहिँ समयको चाहिँ के त मापन गर्न सकिन्छ यी सबै चाहिँ के पर्छन् भन्दा मापन सिप अन्तर्गत पर्छन् हेर्नुहोस् है त अब चाहिँ हाम्रो
जुन चाहिँ निमावि तथा माविका विद्यार्थीहरूमा यो सिप एकदमै आवश्यक पर्छ है. यसरी विज्ञानका गणितीय समस्याहरू हल गर्नुपर्ने हुन्छ है. अनि त्यसपछि विभिन्न सिद्धान्तहरूलाई चाहिँ प्रयोगद्वारा चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यसलाई चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ, प्रमाणित गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ. त्यसको समाधानका लागि चाहिँ के हुन्छ त, मापन चाहिँ एकदमै आवश्यक पर्छ. उदाहरणका लागि जस्तो आर्किमिडिसको सिद्धान्त चाहिँ के गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो प्रयोगत्मक तरिकाले भने त त्यहाँ चाहिँ मापन त अवश्य आवश्यक पर्छ हो. यो लगायत चाहिँ हाम्रो चाहिँ है निमावि माविमा चाहिँ भएका चाहिँ विज्ञानका विषयवस्तुहरूमा जुन सुकै विषयवस्तु हुन् है, त्यहाँ चाहिँ के त मापन चाहिँ आवश्यक पर्छ प्रयोगत्मक क्रियाकलापहरू है सब यस्तोमा. अब त्यसपछि अर्को छ अनुमान छ. अनुमान पनि यो वैज्ञानिक प्रक्रियागत सिपको आधारभूत सिप हो है. कुनै पनि कुराको अवलोकन गरेपछि है, कुनै पनि कुराको चाहिँ अवलोकन गरिसकेपछि प्राप्त भएको तथ्यको अथवा चाहिँ ज्ञानको अथवा सूचनाको आधारमा चाहिँ परिमाणको बारेमा चाहिँ अन्दाज गर्ने जुन प्रक्रिया हो जसलाई चाहिँ अनुमान भनिन्छ है. त्यो यस अनुमानबाट पनि है विद्यार्थीहरूमा चाहिँ एउटा कौतूहलता चाहिँ विकास चाहिँ हुन्छ है. जस्तो हामीले चाहिँ उदाहरणका लागि चाहिँ वायुमण्डलीय चाप अनि त्यसपछि हावा होइन, अनि हावामा चाहिँ वायुमण्डलको जुन चाहिँ चाप भयो अनि त्यसपछि बादलको अवस्था तापक्रम है यी आदिको चाहिँ हेरेर मौसम सम्बन्धी चाहिँ के गर्न सकिन्छ त, पूर्व अनुमान गर्न सकिन्छ है. हो अनुमानबाट पनि यो चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ पत्ता लागेको पनि छ. जस्तो अब अल्बर्ट आइन्स्टाइन अनुसार चाहिँ के छ भन्दाखेरि ज्ञानभन्दा चाहिँ कल्पना चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ है. हामीले पढेर चाहिँ ज्ञान मात्र प्राप्त गर्छौँ है, जुन हाम्रो ज्ञानभन्दा चाहिँ प्राप्त ज्ञानभन्दा पनि प्राप्त जुन हाम्रो सूचनाको आधारमा चाहिँ कल्पना गरी चाहिँ नयाँ नयाँ कुराहरूको अनुमान गर्ने है. हो त्यस्तो अनुमान गर्दाखेरि चाहिँ के हुन्छ त, अझ चाहिँ के त नयाँ नयाँ सिपहरूको चाहिँ विकास हुन्छ भन्ने चाहिँ अल्बर्ट आइन्स्टाइनको चाहिँ अनुसार छ है. यसरी अनुमानबाट चाहिँ के हुन्छ त, आइन्स्टाइनको अनुसार नयाँ कुराको अनुमान गर्ने सिपको चाहिँ विकास गर्ने अझ चाहिँ ठुलो चाहिँ कुरा हुनसक्छ ज्ञानभन्दा भन्ने चाहिँ यो अनुमानबाट चाहिँ छ है. अनि त्यसै गरी चाहिँ जुन बाथटबको जुन पानीमा बस्दा चाहिँ है, जुन चाहिँ पानीले तलबाट चाहिँ के त धकेलेको जस्तो भयो है, जुन चाहिँ अनुभव भयो. अब यो है अब यही चाहिँ कुराबाट है बाथटबमा चाहिँ बसेको जुन चाहिँ अनुभवबाट आर्किमिडिसले चाहिँ के त आर्किमिडिसको सिद्धान्त चाहिँ अनुमान गरेको थिए र पछि प्रमाणित पनि भयो. अब उनले चाहिँ के गरे, जुन बाथटबमा बस्दा चाहिँ पानीले चाहिँ माथि माथि धकेलेको आफूलाई हलुका हलुका जस्तो महसुस भएको चाहिँ फिलिङ्स भयो. अनि त्यसपछि यसै घटनाबाट चाहिँ पानीको चाहिँ ऊर्जाचाप किन दिन्छ, कसरी दिन्छ भन्ने कुरा चाहिँ उनले चाहिँ के त पूर्व अनुमानहरू गरे है. अनुमान गर्दै गए पछि चाहिँ के त प्रयोग गरेर चाहिँ आर्किमिडिसको के त सिद्धान्त चाहिँ प्रतिपादन भयो, त्यो अनुमान चाहिँ सही चाहिँ निस्कियो है. यसरी अनुमानबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ उसमा चाहिँ यो वैज्ञानिक सिपहरूको पनि विकास हुन्छ है. अनुमान पनि एकदमै आवश्यक चाहिँ हो है. अब त्यसै गरी चाहिँ अर्को छ भविष्यवाणी है. भविष्यवाणी पनि कुनै पनि घटना प्रक्रिया है वस्तुको गुण तथा विशेषताको अवलोकन गरेर प्राप्त नतिजाको आधारमा चाहिँ भावी समयमा चाहिँ यस्तो यस्तो परिवर्तन हुनेछन् है भने चाहिँ निर्धारण गर्ने जुन प्रक्रिया छ जसलाई चाहिँ भविष्यवाणी गर्ने सिप भनिन्छ है. अब यो के रहेछ भन्दा, कुनै पनि घटना छ प्रक्रियाहरू छन् है, जुन वस्तुको चाहिँ गुण तथा विशेषता छ त्यसको अवलोकनबाट चाहिँ है प्राप्त केही नतिजाहरू चाहिँ प्राप्त हुन्छ र भावी समयमा चाहिँ यस्तो यस्तो परिवर्तन हुनसक्छ भनेर चाहिँ जुन निर्धारण गर्ने जुन प्रक्रिया छ जसलाई चाहिँ के भनिन्छ त भविष्यवाणी गर्ने सिप चाहिँ भनिन्छ, जुन चाहिँ के त भविष्यवाणी यो विज्ञान प्रक्रियाको सिप अन्तर्गत चाहिँ पर्छ है. अब यो हुन त यो भविष्यवाणी गर्ने पूर्वानुमान सिपसँग चाहिँ मिल्दोजुल्दो छ, तथापि पनि यो चाहिँ पूर्वानुमान भन्दा चाहिँ केही चाहिँ फरक हो है. अलिकति यसमा चाहिँ अनुमानभन्दा चाहिँ अझ विशिष्टीकृत रूपमा चाहिँ तोक्ने कार्य गर्छ है. यसमा चाहिँ अलिकति त्यो चाहिँ घटनाको अध्ययन गरिसकेपछि तोकेरै
भनिन्छ है जस्तो अब उदाहरणका लागि चाहिँ है कुनै पनि वस्तु चाहिँ पानीमा उत्रने हो कि अथवा डुब्ने हो के छ भन्ने चाहिँ भविष्यवाणी गर्न सकिन्छ है अनि त्यसै गरी चाहिँ पृथ्वीको बनावट अनि त्यसपछि त्यहाँको चाहिँ वन जङ्गलको अवस्था खोला नालाको चाहिँ प्रवाह है अनि त्यसपछि यी आदिको आधारमा चाहिँ त्यो ठाउँमा चाहिँ कतै बाढी पहिरो जान सक्ने सम्भावित हो कि होइन है यसको बारेमा पनि त भविष्यवाणी गर्न सकिन्छ है अब यसरी चाहिँ यो भविष्यवाणी पनि एउटा चाहिँ के त वैज्ञानिक प्रक्रियाका सिप रहेछ जसमा चाहिँ विज्ञानले चाहिँ पूर्व स्थापित मूल्य मान्यता है र तथ्यगत कुराहरूको अध्ययन अवलोकन गरी त्यसको आधारमा चाहिँ के गरिन्छ मा भावी समयमा चाहिँ हुन सक्ने घटनाको बारेमा चाहिँ भविष्यवाणी चाहिँ गर्ने सिप चाहिँ अगाडिलाई चाहिँ यसले चाहिँ बढी जोड दिन्छ है यसमा चाहिँ के त अलिकति त्यो चाहिँ विषयवस्तुलाई चाहिँ अवलोकन गरिन्छ त्यसपछि त्यसमा चाहिँ प्राप्त सूचनाहरूलाई चाहिँ के गरिन्छ त विश्लेषण गरिन्छ अनि बल्ल चाहिँ के त भविष्यवाणी गरिन्छ है त्यो चाहिँ अनुमानभन्दा अलिकति पृथक र विशिष्टीकृत हो अलिक है ल अब त्यसै गरी चाहिँ यिनीहरू भए आधारभूत वैज्ञानिक प्रक्रियागत सिपहरू है यसरी आधारभूत वैज्ञानिक प्रक्रियागत सिपहरूमा चाहिँ है ल ए यिनीहरू चाहिँ भए अब हेर्नुहोस् है त अब त्यसपछि एकपल्ट सरस्वती यसको चाहिँ गएँ है जस्तो अवलोकन भन्ने छ है अवलोकन भन्नेमा चाहिँ अब यो पनि पहिलो चाहिँ सिप हो जसमा चाहिँ कुनै पनि के त वस्तु अथवा चाहिँ घटनालाई निहालेर चाहिँ गहन रूपमा चाहिँ के त अध्ययन गरिन्छ जसलाई चाहिँ अवलोकन भनिन्छ है अवलोकनमा खालि हेर्ने प्रक्रिया नभइकन के हुन्छ भन्दा पाँचवटै इन्द्रियहरू सक्रिय भएर सम्पूर्ण इन्द्रियहरू चाहिँ सक्रिय भएर त्यसको अनुभव गरिन्छ भने त्यस्तोलाई चाहिँ अवलोकन भन्ने हो है ल अनि त्यसपछि वर्गीकरण भन्ने छ हाम्रो वरिपरि चाहिँ पाइने पदार्थहरू बिरुवाहरू है तिनीहरू आदिको बारेमा चाहिँ सूक्ष्म अध्ययन गरेर है तिनका गुणको आधारमा चाहिँ विभाजन गर्ने जुन चाहिँ सिप छ जसलाई वर्गीकरण भनिन्छ जसमा चाहिँ हामीले पदार्थको आधारमा चाहिँ विद्यार्थीहरूले चाहिँ डुब्ने उत्रने है पानीमा घुल्ने नघुल्ने यी के गुण छन् त्यसको आधारमा चाहिँ वर्गीकरण गर्न सक्छ है अनि त्यसपछि अर्को चाहिँ मापन भन्ने छ कुनै पनि पदार्थमा भएको परिमाण चाहिँ निश्चित गर्ने जुन प्रक्रिया मापन हो है अब चाहिँ बालबालिकालाई चाहिँ कुनै पनि वस्तुमा भएको जम्मा चाहिँ परिणाम चाहिँ कति छ है अब भने चाहिँ त्यसलाई पत्ता लगाउन तुलना गर्न चाहिँ के गर्न पर्छ त यो मापन चाहिँ आवश्यक पर्छ है ल यसको उदाहरणमा चाहिँ अब हामीले चाहिँ घडीको सहायताबाट चाहिँ के त समयको मापन गर्न सक्छौँ है अनि त्यसपछि मिटर स्केलको सहायताबाट लम्बाइ चौडाइ उचाइ मापन गर्न सकिन्छ त्यो चाहिँ मापन चाहिँ सँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ विज्ञानको चाहिँ जुन चाहिँ क्रियाकलाप सबैमा चाहिँ आवश्यक हुन्छ अनि त्यसै गरी चाहिँ अर्को छ अनुमान छ कुनै पनि कुराको अवलोकन गरिसकेपछि प्राप्त भएको तथ्यको चाहिँ ज्ञान सूचना है र सूचकको आधारमा चाहिँ हामीले चाहिँ त्यसको परिमाणको बारेमा अन्दाज गर्ने जुन प्रक्रिया हो है त्यसलाई चाहिँ अनुमान भनिन्छ है जस्तो चाहिँ हावाको चाहिँ वायुमण्डल चाप है अनि त्यसपछि बादलको स्वरूप है यी आदिको आधारमा चाहिँ मौसम सम्बन्धी चाहिँ भविष्यवाणी गर्न सकिने है अब त्यो अनुमानबाट पनि विभिन्न चाहिँ वैज्ञानिक चाहिँ खोजहरू चाहिँ नयाँ नयाँ कुराहरू पत्ता लाग्दो रहेछ है यी कुराहरू चाहिँ अघि गरिसकेँ अनि त्यसपछि अब पाँचौँमा छ भविष्यवाणी है कुनै पनि घटना प्रक्रिया है अनि त्यसपछि वस्तुको चाहिँ गुण तथा विशेषताको अवलोकन गरेर है अनि त्यसपछि त्यसबाट प्राप्त जुन नतिजाको आधारमा है अनि त्यसलाई चाहिँ नतिजाहरूलाई चाहिँ के गरेर त विश्लेषण गरेर यस्ता यस्ता चाहिँ परिवर्तन चाहिँ अब हुनसक्छ है भनेर चाहिँ जुन निर्धारण गर्ने चाहिँ प्रक्रिया छ है त्यसलाई चाहिँ भविष्यवाणी भनिन्छ है अब यसमा चाहिँ यी कुराहरू परे अब त्यसै गरी अर्को छ एकीकृत विज्ञान प्रक्रियाका सिप भन्ने छ यो चाहिँ यी सिपहरू पनि आधारभूत सिपहरू मिलेर चाहिँ बन्ने हो जस्तो मोडेल बनाउने भन्ने छ है मोडेल बनाउनेमा चाहिँ अब हामीले हाम्रो चाहिँ विषयवस्तुहरू चाहिँ सबै रियल विषयवस्तु चाहिँ ल्याएर चाहिँ पढाउन पनि सकिन्न त्यसको नमुनाहरू बनाउन पर्ने हुन्छ है अनि त्यसपछि यस्तो कुराहरूमा चाहिँ शिक्षक आफूले अथवा चाहिँ विद्यार्थीहरूलाई पनि परीक्षण गरेर सामग्रीहरू निर्माण गर्न सकिन्छ त्यसको लागि मोडेल बनाउने भन्ने सिप चाहिँ आवश्यक पर्छ है अब कुनै पनि भौतिक परिमाण आकाशीय पिण्डहरू चट्टान है जनावर तथा वनस्पतिहरू तिनका विभिन्न भागहरूको बारेमा चाहिँ वास्तविक वस्तु चाहिँ के गर्न सकिन्छ त कक्षा कक्षामा प्रदर्शन गर्ने अनि त्यसपछि त्यस सम्बन्धी चाहिँ जानकारी दिन चाहिँ कठिनाइ हुन्छ है त्यस्ता चाहिँ जस्तो आकाशीय पिण्डहरू होइन त्यसपछि कुनै कुनै चट्टानहरू हो ती वास्तविक वस्तु चाहिँ के त कक्षा कोठामा ल्याउन सकिँदैन
त्यसको सट्टामा चाहिँ तिनीहरूको चाहिँ नमुना बनाएर चाहिँ के गर्छ शिक्षण गर्न सकिन्छ। अब यसमा विद्यार्थीहरूलाई शिक्षण सिकाएको क्रममा चाहिँ है वास्तविक वस्तु चाहिँ सबै स्थान परिवेश र समयमा चाहिँ प्राप्त गर्न चाहिँ सकिँदैन है। त्यस्तो नसक्ने हुँदा चाहिँ हामीले सन्दर्भ सामग्रीको प्रयोगबाट अनि त्यसपछि जुन हाम्रो यो आधारभूत सिपहरूको प्रयोग गरेर हाम्रै स्थानीय चाहिँ सामग्रीहरू अनि मूल्य नपर्ने सामग्रीहरू अनि कम मूल्य पर्ने सामग्रीहरूको सहायताबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त मोडेलहरू बनाउन सकिन्छ है। यी सबै कुराहरू चाहिँ मैले यहाँ स्लाइडमा पनि राखेको छु, हजुरहरूले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ है। त्यसै गरी मेरो माध्यमिक तहको, निम्न माध्यमिक तहको अनि त्यसपछि निम्न माध्यमिक तह म्याथ साइन्सको बुक पनि चाहिँ छ है। ती बुकहरूमा पनि यी विषयवस्तुहरू चाहिँ प्रष्ट रूपमा चाहिँ राखिएको छ है, जसमा चाहिँ म वेदबहादुर थापा है, डाक्टर नारायण घिमिरे, मधुसूदन पौडेल लगायतका सरहरू चाहिँ छौँ है। अब यी कुराहरूमा सबै चाहिँ यहाँ सरस्वती मात्रै त्यसको विषयवस्तु मात्रै बुझाएँ, सबै चाहिँ मैले पढिनँ, यहाँ चाहिँ हजुरले हेर्न पनि सक्नुहुन्छ। जस्तो यो मोडेल बनाउने भन्ने छ, जस्तो अब हामीले वनस्पति कोष र चाहिँ जन्तु कोषको स्थानीय सामग्रीहरूको प्रयोगबाट चाहिँ नमुना मोडेल बनाउन सकिन्छ है। अब चाहिँ त्यो मालाहरूको प्रयोग गरेर विभिन्न रङको उनको धागोहरूको प्रयोगबाट बेलुन सानो बेलुनको प्रयोगबाट चाहिँ हामीले चाहिँ जनावर कोष अनि त्यसपछि बिरुवा कोष है तिनीहरूको बारेमा चाहिँ मोडेल बनाउन सकिन्छ है। यी कुराहरू चाहिँ यसमा चाहिँ छ, म यसमा चाहिँ यति नै गराएँ। अनि त्यसपछि अर्को छ परिभाषित गर्ने भन्ने छ है। विज्ञान प्रयोगका सिपहरूमध्ये वस्तुको गुण तथा विशेषताहरू झल्किने गरी त्यसको बारेमा चाहिँ के गर्ने त परिभाषित गर्ने जुन चाहिँ सिप छ है, परिभाषित गर्ने जुन चाहिँ सिप महत्त्वपूर्ण सिप हो। जस्तो अब हामीले कुनै पनि प्रकारको परिभाषामा पुग्नुभन्दा पहिले हामीले चाहिँ त्यो वस्तुहरूलाई चाहिँ के त देखाएर अथवा चाहिँ अवलोकन गराएर त्यसको परिभाषामा पुग्न सक्छौँ। जस्तै उत्तोलक देखेको प्रयोग गरेको अनुमान गरेको भए निश्चित परिभाषा उल्लेख गर्न सकिन्छ है। अब हेर्नुहोस् है त, यदि चाहिँ जस्तै उत्तोलक चाहिँ देखेको चाहिँ अथवा प्रयोग गरेको र अनुमान गरेको भए पनि निश्चित परिभाषा उल्लेख गर्न चाहिँ नसकेमा हामीले चाहिँ के गर्न सकिन्छ त वैज्ञानिक सिपको चाहिँ कमी देखिन्छ। उत्तोलक देखेको छ, प्रयोग गरेको छ है, अनुमान पनि गर्न सक्छ, उसले देखेको छ, प्रयोग पनि गरेको छ, बनाउन पनि सक्छ है, तर चाहिँ के त उसले त्यसको परिभाषा चाहिँ गर्न सकेन भने चाहिँ त्यसमा चाहिँ के त वैज्ञानिक सिपको चाहिँ कमी देखिन्छ है। यसरी कुनै पनि वैज्ञानिक तथ्य सिद्धान्तको बारेमा चाहिँ परिभाषा गर्न चाहिँ त्यसमा चाहिँ के त सङ्कलन, त्यसमा सङ्कलित चाहिँ अन्य वस्तुहरू है तिनीहरूको संयोजन अर्थपूर्ण रूपमा चाहिँ आफै स्व अध्ययन गरी चाहिँ आफैले चाहिँ के गर्न सकिन्छ त परिभाषित गर्ने जुन सिप छ है यस्तो चाहिँ यसमा जोड दिएको चाहिँ हुन्छ। अब यस प्रकारको जुन सिपहरू छ है यिनीहरू चाहिँ कण्ठ गरेर भोकेर हुभाउ बताउन भन्दा अर्थपूर्ण रूपमा स्व अध्ययन गरी आफैले परिभाषित गर्न सक्ने चाहिँ सिपलाई चाहिँ जोड दिइन्छ यसमा है। अब यसरी चाहिँ यो परिभाषित गर्ने भन्ने भयो, उसमा चाहिँ सबै सिपहरू चाहिँ विकास भयो, त्यो वस्तुलाई चाहिँ के त उसले चाहिँ देखेको छ, बनाउन पनि जानेको छ है। अनि त्यसपछि भने फेरि त्यस वस्तुको चाहिँ गुण तथा विशेषता के को छ त्यसको आधारमा चाहिँ परिभाषा दिन सकेन भने त उसमा चाहिँ यो समस्या पर्छ। त्यही भएर परिभाषित गर्ने सिप पनि विज्ञान प्रक्रियागत सिपमा चाहिँ पर्छ। अब आयो अन्वेषण गर्ने है, विद्यार्थीहरूले चाहिँ है विभिन्न चाहिँ माध्यम वा प्रक्रियाहरू चाहिँ पुरा गरी भइरहेको वस्तु तथा घटनाहरूको माध्यमबाट अथवा चाहिँ के घटनाहरू भइरहेको छ तिनीहरूको सहयोगबाट चाहिँ नयाँ ज्ञान तथ्य है को चाहिँ अन्वेषण गर्ने जुन सिप छ जसलाई चाहिँ अन्वेषण गर्ने भनिन्छ है। अब यसमा विद्यार्थीहरूमा चाहिँ अन्वेषण सिपको विकास गराउनको लागि चाहिँ शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ। यसमा विद्यार्थी मात्र सक्रिय भएर पनि हुँदैन, शिक्षक मात्र सक्रिय भएर पनि हुँदैन है। अब सबभन्दा पहिला चाहिँ अन्वेषण गर्नेको चाहिँ अब सबभन्दा पहिला चाहिँ समस्याको प्रस्तुतिकरण, विद्यार्थीहरूको वास्तविक पृष्ठभूमि अनि उपलब्ध स्रोत साधन के छ, स्रोत साधनको चाहिँ पर्याप्तता है, यिनको आधारमा चाहिँ यसलाई चाहिँ यो अन्वेषण गर्ने सिप चाहिँ हामीले चाहिँ प्रदान गर्न चाहिँ सकिन्छ है। अब शिक्षकद्वारा प्रदान गरिएका समाधान है गरिएको चाहिँ समाधान विद्यालयको चाहिँ बाहिर र भित्र प्रयोगशालाको माध्यमबाट अथवा चाहिँ उसले चाहिँ भ्रमण विधि अप्नाएर वा चाहिँ सोधखोज गरेर है कुनै पनि कुराको चाहिँ वास्तविक योजना निर्माण चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ यसमा है। अनि त्यसै गरी चाहिँ
अन्वेषण चाहिँ को योजना पश्चात चाहिँ उक्त योजना अनुसारको चाहिँ है हामीले एउटा योजना त बनाइन्छ उक्त योजना अनुसारको चाहिँ भौतिक आर्थिक मानवीय स्रोत साधनको चाहिँ उपलब्धता है व्यवस्थापन यी आदि कार्यान्वयनको पक्षमा पनि जोड दिनुपर्छ है यसका लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा है आवश्यक चाहिँ सामग्री किन्ने बनाउने अथवा चाहिँ सङ्कलन गर्न चाहिँ पर्छ यसरी चाहिँ प्राप्त स्रोत साधनहरू चाहिँ उपयोग गरिसकेपछि अनि हामी चाहिँ कार्यान्वयन गरिसकेपछि निर्धारित उद्देश्य पुरा भए नभएको चाहिँ कठिनाइ के कस्तो मात्रामा भए के के समस्याहरू देखा परे है तिनीहरूको लेखाजोखा चाहिँ शिक्षकले चाहिँ पृष्ठपोषण दिएर चाहिँ गर्छ यसमा गरिन्छ है ल अब यसरी चाहिँ अन्वेषण भइसकेपछि अन्तमा चाहिँ के गर्नेछ भन्दा है समस्याको चाहिँ परिचय अनि त्यसपछि के समस्या थियो अनि त्यसको चाहिँ पृष्ठभूमि है अनि त्यसपछि योजना है अनि त्यसपछि कार्यान्वयन अनि जुन चाहिँ के कार्यान्वयन भयो है अनि कार्यान्वयन परिमाण है कस्तो कस्तो भयो अनि निष्कर्ष सुझाव सहितको चाहिँ प्रतिवेदन बनाउने प्रक्रिया पनि यस अन्तर्गत चाहिँ पर्छ है यसरी चाहिँ अन्वेषण गर्ने सिपमा चाहिँ यी विभिन्न चाहिँ यसको चरणहरूमा चाहिँ आधारभूत सिपहरू पनि प्रयोग भइरहेको चाहिँ हुन्छ है यसको चाहिँ विस्तृत रूपमा चाहिँ यही स्लाइडमा पनि राखिएको छ हजुरले चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ मैले चाहिँ सरस्वती यसको व्याख्या मात्रै चाहिँ गरिदिएँ है ल अब यो भयो है विज्ञान प्रक्रियाका सिपहरू है अब आयो वैज्ञानिक प्रक्रियाका चरणसँग सम्बन्धित रहेर एक क्रियाकलाप माध्यमिक तहमा कसरी शिक्षण गर्नुहुन्छ है अब यही वैज्ञानिक प्रक्रियाका चरणसँग सम्बन्धित रहेर चाहिँ है निम्न माध्यमिक पनि भन्न सक्छ अथवा माध्यमिक तहमा चाहिँ एउटा क्रियाकलाप चाहिँ कसरी शिक्षण गर्नुहुन्छ भनेर चाहिँ हामीलाई प्रश्न चाहिँ सोध्न सक्छ है मैले चाहिँ यहाँ सामान्य चाहिँ एउटा त्यो माध्यमिक तहको विषयवस्तु भन्दा नि अलि सामान्यलाई अलिकति सजिलो होस् है भन्ने उद्देश्यले चाहिँ यहाँ चाहिँ एउटा उदाहरण चाहिँ ल्याएको छु है जुन चाहिँ सामान्य छ जस्तो हाम्रो वरिपर पाइने चाहिँ फलामका काँटीहरू भयो काठका टुक्रा सानो ढुङ्गा है अनि त्यसपछि प्लास्टिकका टुक्राहरू इरेजर है फलामको काँटी है कापीका पाना अनि त्यसपछि रुखका पातहरू भयो है स्टिलको चम्चा है दालको दाना आदि जम्मा पार्ने है यति हामी चाहिँ जम्मा पार्न सक्छौँ तीमध्ये चाहिँ कुन कुन पानीमा डुब्छन् है अनि त्यसपछि कुन कुन चाहिँ वस्तु चाहिँ डुब्दैनन् अनुमान गरी है त्यसलाई चाहिँ हामीले तालिकामा चाहिँ भर्न लगाउन सकिन्छ है अनि त्यसपछि वस्तुहरू के को आधारमा चाहिँ डुब्ने है र नडुब्ने अनुमान गर्न लगाउन चाहिँ सकिन्छ अनि त्यसपछि त्यसलाई छलफल गराउने है अनुमान गरेपछि चाहिँ एउटा बाल्टिनमा चाहिँ पानी भर्ने है अनि त्यसपछि अब चाहिँ त्यहाँका चाहिँ दिएका वस्तुहरू चाहिँ कुन वस्तु चाहिँ के त पानीमा डुबे कुन डुबेनन् है हामीले चाहिँ परीक्षणबाट नतिजा चाहिँ त्यही हाम्रो त्यो जुन तालिका छ त्यस तालिकामा चाहिँ भरेर यो चाहिँ क्रियाकलापहरू गर्न सकिन्छ अब यो क्रियाकलापलाई चाहिँ वैज्ञानिक प्रक्रियाको चरणसँग सम्बन्धित रहेर कसरी गराउने भन्ने छ है वैज्ञानिक चरण अब यो वैज्ञानिक प्रक्रियाका चरणसँग चाहिँ रहेर हामीले चाहिँ क्रियाकलाप गर्नुपर्ने हुन्छ जसमा चाहिँ केही चरणहरू छ जस्तो मैले सरस्वती पहिला चाहिँ ती चरणहरूको बारेमा चाहिँ गएँ है त जस्तो छ वरिपरिको वस्तु वा घटनाको अध्ययन गर्ने भन्ने छ पहिलो चाहिँ चरण है वैज्ञानिक प्रक्रियाका चरणहरूसँग सम्बन्धित चाहिँ पहिलो चरण भनेको वरिपरिको वस्तु वा घटनाको अध्ययन गर्ने भन्ने छ अनि त्यसपछि दोस्रोमा चाहिँ छ वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने है अनि त्यसपछि तेस्रोमा चाहिँ छ प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने है चौथोमा चाहिँ छ परीक्षण गर्ने अनि पाँचौँमा छ परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने है छैठौँमा छ तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने है अनि सातौँमा छ निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने है यिनीहरू चाहिँ के त के हुन् भन्दा वैज्ञानिक प्रक्रियाका चरणहरू हुन् यिनै चरणहरू अप्नाएर हामीले माध्यमिक तथा निम्न माध्यमिक तहमा शिक्षण सिकाइ क्रियाकलाप चाहिँ गर्न सकिन्छ र अहिलेको माध्यमिक तह कक्षा नौमा अब र चाहिँ कक्षा सातमा पनि यस्तै यस्तै प्रक्रिया तरिकाले चाहिँ त्यो शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ राखेको छ र यससँग सम्बन्धित चाहिँ प्रश्नहरू पनि सोध्न सक्छ है हामीले चाहिँ माध्यमिक तहको अनि निमाविको चाहिँ विज्ञान अनि निमावि चाहिँ विज्ञान गणित यस्तोमा पनि यस्तै प्रश्नोत्तर शैलीले चाहिँ
यो चाहिँ बुक चाहिँ मा राखिएको छ। अब छ नम्बर एकमा छ वरिपरिका वस्तु वा घटनाको अध्ययन गर्ने भन्ने छ है। जस्तो माथिको क्रियाकलाप जुन चाहिँ हामीसँग चाहिँ सङ्कलन गरिएको छ नि, काठका टुक्रा, रुखका पात, कपडाका टुक्राहरू होइन, अनि त्यसपछि कागजका पाना, दालको दाना, हाम्रो वरपर भएका चाहिँ विभिन्न वस्तुहरूको सङ्कलन गर्नु चाहिँ यो चरणको उदाहरण हो है। यो चरणको उदाहरण चाहिँ यो हो जसमा चाहिँ के त सङ्कलन गरिन्छ र त्यसको चाहिँ सामान्य अवलोकन मात्रै गरिन्छ है। अब यसरी चाहिँ पहिलो चाहिँ वरिपरिका वस्तु वा घटनाको अध्ययन गर्नु भनेको ती चाहिँ के को बारेमा चाहिँ हामीले क्रियाकलाप गर्न गइरहेको छ होइन, त्योसँग सम्बन्धित रहेर चाहिँ के गर्ने त यो सामग्री सङ्कलन गर्ने, तिनीहरूको चाहिँ के गर्ने त अवलोकन गर्ने। अब त्यसपछि चाहिँ अर्को चाहिँ छ दोस्रोमा वस्तु वा घटनाको सम्बन्धमा चाहिँ प्रश्न गर्ने है, वस्तु वा घटनाको सम्बन्धमा चाहिँ प्रश्न गर्ने भन्ने छ। अब माथिको क्रियाकलापमा जुन चाहिँ हाम्रो त्यहाँ वस्तुहरू चाहिँ सङ्कलन गरिएको छ, अब ती दिएका वस्तुहरूमध्ये चाहिँ कुन चाहिँ पानीमा डुब्छन् होला, अनि त्यसपछि कुन चाहिँ पानीमा चाहिँ डुब्दैनन् होला भनेर चाहिँ जिज्ञासा राख्छन् है। बच्चामा अटोमेटिक चाहिँ विद्यार्थीमा जिज्ञासा चाहिँ उत्पन्न हुन्छ है। यो पनि एउटा चाहिँ के त जिज्ञासा उत्पन्न भन्नु पनि यो त्यो प्रश्न उत्पन्न भन्नु चाहिँ यसको चाहिँ उदाहरण हो है। अब त्यसै गरी प्रश्नको सम्भावित उत्तरको अनुमान गर्ने है। अब ती सुरुमा चाहिँ सङ्कलित वस्तुहरू थिए होइन, अनि त्यसपछि ती सङ्कलित वस्तुहरू चाहिँ यता अवलोकन गरियो सामान्य, अनि त्यसपछि अब ती चाहिँ कुन कुन चाहिँ पानीमा डुब्छन्, कुन कुन चाहिँ पानीमा डुब्दैनन् है, तिनीहरूको चाहिँ जिज्ञासा आयो, प्रश्न चाहिँ आएको थियो नि त। अब प्रश्न आइसकेपछि त्यो प्रश्नको सम्भावित उत्तरको अनुमान गर्ने है, उनीहरूलाई चाहिँ के त तेस्रो चरणमा चाहिँ अनुमान गरेर लगाउने, दिएका वस्तुहरूमध्ये चाहिँ है कुन कुन चाहिँ पानीमा डुब्छन्, कुन कुन चाहिँ डुब्दैनन् है, यसको बारेमा चाहिँ उनीहरूलाई चाहिँ के त पहिले अनुमान गर्न लगाउने। जस्तो उसले ढुङ्गा पानीमा डुब्छ, कागजको पाना है पानीमा उत्रन्छ डुब्दैन है, यस्तो चाहिँ अनुमान गर्छ है। अब यसरी चाहिँ त्यो क्रियाकलापमा चाहिँ सबैभन्दा सङ्कलित वस्तु चाहिँ पानीमा डुब्ने र नडुब्ने सम्बन्ध परीक्षणपूर्व जुन अनुमान गर्नु चाहिँ त्यो चरणको उदाहरण हो है। प्रश्नको सम्बन्धित उत्तरको अनुमान गर्ने भन्ने चाहिँ यसको चाहिँ यो चरणको उदाहरण हो। अब चौथो छ परीक्षण गर्ने भन्ने छ, उसले चाहिँ पूर्वानुमान गरिसकेपछि परीक्षण गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण चरण हो यो परीक्षण गर्ने भन्ने। हेर्नुहोस् है त, अब एकदमै चाहिँ निर्णायक चरण चाहिँ यो, अब उसले चाहिँ पूर्वानुमान गर्छ अनि त्यसपछि सङ्कलित चाहिँ वस्तुहरूलाई चाहिँ आफूले गरेको अनुमानलाई चाहिँ उपयुक्त चाहिँ विधि अप्नाइ चाहिँ परीक्षण गरिन्छ। यसमा चाहिँ कुन विधि अप्नाएर चाहिँ परीक्षण गर्ने हो त है, त्यो विधि अप्नाएर चाहिँ परीक्षण गरिन्छ। जस्तो हाम्रो चाहिँ माथिको क्रियाकलापमा चाहिँ विभिन्न चाहिँ वस्तुहरू चाहिँ छ होइन, अनि तिनीहरूलाई चाहिँ के गर्ने त बाल्टीमा चाहिँ पानी लिने होइन, बाल्टीमा चाहिँ पानी लिइसकेपछि बाल्टीको पानी भर्ने, अनि त्यसपछि उसले चाहिँ अनुमान गरेको हुन्छ है, विद्यार्थीले चाहिँ अनुमान गरिरहेको हुन्छ नि त, अनि ढुङ्गा चाहिँ पानीमा डुबाउने, डुब्यो अनि त्यसपछि उसले डुब्यो डुब्ने भन्ने अनुमान गरिहाल्छ, अनि ओहो मैले अनुमान गरेको मिलो भनेर चाहिँ उसमा चाहिँ के हुन्छ त यस्तो चाहिँ वस्तुहरू चाहिँ पानीमा डुब्दो रहेछ भन्ने चाहिँ उसको अनुमान चाहिँ सही हुन्छ। अनि त्यसपछि फेरि अर्को चाहिँ छ, अब जस्तो कागजको पाना भन्ने छ है, कागजको पाना उसले अनुमान गरेको हुन्छ विद्यार्थीले उत्रन्छ भन्ने, अनि त्यसपछि त्यो बाल्टीको पानीमा चाहिँ कागजको पाना राखेर उसले चाहिँ टेस्ट परीक्षण गर्छ, परीक्षण गरेपछि चाहिँ उसको चाहिँ के त आफ्नो कागजको पाना पानीमा उत्रन्छ, अनि त्यसपछि त्यो अनुमान मिलिसकेपछि यस्तो वस्तु उत्रन्दो रहेछ भनेर अझ उसमा चाहिँ सिकाइमा चाहिँ के हुन्छ त आफ्नो अनुमान मिलिसकेपछि अझ ऊ सक्रिय हुन्छ। अब यो परीक्षण गर्न चाहिँ एकदम महत्त्वपूर्ण चरण हो। अब त्यसपछि अर्को छ नम्बर पाँचमा परीक्षणबाट प्राप्त तथ्याङ्कको चाहिँ सङ्कलन गर्ने भन्ने छ। त्यहाँ चाहिँ के चाहिँ नतिजाहरू चाहिँ प्राप्त भयो त, त्यतिकै छोड्यो भने त त्यही पुरानो तरिकाले चाहिँ पढाइ भयो, अनि त्यसपछि सिकाइ त्यति चाहिँ वैज्ञानिक चरणबद्ध भएन। अब जुन त्यहाँ चाहिँ प्रयोगबाट चाहिँ प्राप्त के चाहिँ तथ्याङ्कहरू के घटनाहरू थियो त्यसलाई चाहिँ के गर्ने त सङ्कलन गर्ने। अब ती सङ्कलित वस्तुहरूमध्ये चाहिँ कुन कुन वस्तु चाहिँ पानीमा डुबे है, अनि त्यसपछि कुन कुन वस्तुहरू चाहिँ पानीमा चाहिँ डुबेनन् भनेर चाहिँ जुन परीक्षणबाट आएको नतिजा छ त्यसलाई चाहिँ के गर्ने त एउटा तालिका बनाइ तालिकामा भर्ने है। जस्तो हामीले जाँचमा लेख्नुपर्दा चाहिँ यता चाहिँ वस्तु लेख्ने, अनि त्यसपछि यता पानीमा चाहिँ डुब्ने, पानीमा नडुब्ने कैफियत भन्ने है, अनि त्यसपछि कुन कुन वस्तु हो त्यसको चाहिँ रिजल्ट लेखिरहन परेन, अनि यसरी चाहिँ के भयो त यो तथ्याङ्कको सङ्कलन भयो।
अब तथ्याङ्कको सङ्कलनपछि चाहिँ अर्को चाहिँ छैठौँ नम्बरमा चाहिँ के छ भन्दा तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने भन्ने छ। हेर्नुहोस् है, अब माथिको जुन क्रियाकलाप गरिसकेपछि जहाँ चाहिँ के छ फलामको काँटी छ, त्यसपछि ढुङ्गाका टुक्रा भयो, त्यसपछि है स्टिलको चम्चा जस्ता जुन पानी भन्दा फँदिला वस्तुहरू चाहिँ के हुन्छन् त पानीमा डुब्छन्, अनि त्यसरी चाहिँ रुखका पातहरू भयो होइन, अनि त्यसै गरी चाहिँ के त कागजको पाना जस्ता चाहिँ जुन पानीभन्दा कम खँदिला चाहिँ वस्तुहरू चाहिँ पानीमा उत्रन्छन् भनेर चाहिँ त्यो तथ्याङ्कलाई अध्ययन गरेर चाहिँ निष्कर्ष निकाल्ने है। यसरी चाहिँ निष्कर्ष निकालेपछि के रहेछ भन्दा पानीको घनत्वभन्दा बढी घनत्व भएका वस्तुहरू चाहिँ के हुन्छन् त पानीमा डुब्दो रहेछन् होइन, अनि त्यसपछि के त पानीको घनत्वभन्दा कम घनत्व भएका वस्तुहरू चाहिँ पानीमा चाहिँ के गर्ने त तैरँदो रहेछ भनेर चाहिँ निष्कर्ष चाहिँ निकाल्न चाहिँ सकिन्छ। अब आयो सातौँ नम्बरमा चाहिँ यसरी निष्कर्ष निकालिसकेपछि है निष्कर्षलाई चाहिँ प्रतिवेदन बनाई प्रस्तुत गर्ने है, यो वैज्ञानिक प्रक्रिया चरणको चाहिँ अन्तिम चरण हो है। यस चरणमा चाहिँ के गरिन्छ भन्दा जुन तथ्याङ्कको विश्लेषण गरी जुन निकालेको निष्कर्ष छ त्यो निष्कर्षलाई चाहिँ के त मौखिक वा लिखित रूपमा चाहिँ प्रस्तुत गरिन्छ है। दिएको जुन निष्कर्ष छ त्यसलाई चाहिँ मौखिक वा चाहिँ के त लिखित रूपमा चाहिँ के गरिन्छ त निष्कर्ष चाहिँ प्रस्तुत गरिन्छ। यसरी हामीले चाहिँ के त माध्यमिक तथा निम्न माध्यमिक तहमा वैज्ञानिक चाहिँ प्रक्रियाका चरणहरू अप्नाएर शिक्षण सहजीकरण क्रियाकलाप गर्न सकिन्छ। हेर्नुहोस् है त यसको यस्तैमा फेरि सरस्वती एकचोटि चाहिँ भन्न गएँ। अब वैज्ञानिक प्रक्रिया चरणसँग सम्बन्धित चाहिँ क्रियाकलापमा पहिलो क्रिया पहिलो चाहिँ के रहेछ भन्दा वैज्ञानिक प्रक्रियाका चरणसँग सम्बन्धित यसरी प्रस्तुत गर्न सकिन्छ। पहिलामा छ वरिपरिको वस्तु अथवा घटनाको अध्ययन गर्ने भन्ने छ है। अब त्यसमा चाहिँ के चाहिँ वस्तुहरू चाहिँ सङ्कलन गरियो तिनीहरूको सामान्य चाहिँ अवलोकन चाहिँ हुन्छ, अनि त्यसपछि दोस्रोमा चाहिँ छ उक्त वस्तु वा घटनाको चाहिँ सम्बन्धमा प्रश्न गर्ने सङ्कलित चाहिँ वस्तुहरू चाहिँ के कस्तो छ। हामीले यहाँ सङ्कलन गरेको वस्तु त के त डुब्ने र नडुब्नेसँग सम्बन्धित छ है, त्यही भएर चाहिँ कुन कुन वस्तुहरू चाहिँ पानीमा चाहिँ डुब्छन् कुन कुन चाहिँ डुब्दैनन् है, त्यो सम्बन्धमा चाहिँ विद्यार्थीमा चाहिँ के आउनु पर्यो जिज्ञासा उत्पन्न हुनु पर्यो, प्रश्न उत्पन्न हुनु पर्यो, अनि त्यसपछि यसरी प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने प्रश्न त्यसमा जिज्ञासा उत्पन्न भइसकेको छ यस्ता यस्ता चाहिँ वस्तुहरू चाहिँ के हुन्छन् त भन्दा पानीमा डुब्छन् यस्ता यस्ता चाहिँ पानीमा डुब्दैनन् भनेर चाहिँ विद्यार्थीले चाहिँ पूर्व अनुमान गर्छ। पूर्व अनुमान गरिसकेपछि उनीहरूमा चाहिँ आफ्नो चाहिँ एउटा अनुमान गर्ने सिपको पनि विकास भयो, अनि त्यसपछि अर्को चाहिँ परीक्षण गर्ने भन्ने छ। यो चाहिँ के त एकदम मुख्य चरण हो। यस चरणमा चाहिँ दिएको चाहिँ के त जुन चाहिँ अनुमानलाई चाहिँ उपयुक्त विधि अप्नाएर चाहिँ परीक्षण गरिन्छ, अनि त्यसपछि ती सङ्कलित वस्तुहरूलाई चाहिँ पानीमा चाहिँ बाल्टीको पानीमा चाहिँ डुबाइन्छ, कुन कुन डुब्छन् कुन कुन उत्रन्छन् है, हो त्यो चाहिँ परीक्षण गर्ने क्रम हो। अब परीक्षण गरेर चाहिँ त्यत्तिकै हेरेर मात्रै छोडेर भएन, परीक्षणबाट चाहिँ प्राप्त तथ्याङ्कलाई सङ्कलन गर्ने भन्ने चाहिँ पाँचौँ चरण हो। यस चरणमा चाहिँ के हुन्छ भन्दा परीक्षणबाट चाहिँ आएको जुन नतिजा छ त्यसलाई चाहिँ के त तालिकामा अथवा के कसरी टिपोट गर्ने कार्य हुन्छ है। दिएको इक्जाम्पलमा चाहिँ एकातिर चाहिँ सङ्कलित वस्तुहरू चाहिँ हुन्छ, अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कुन कुन चाहिँ डुबे कुन कुन उत्रन्छन् तिनीहरूको चाहिँ नाम हुन्छ। हामीले चाहिँ इक्जाममा लेख्नुपर्दा चाहिँ त्यो सबै लेखिरहनु परेन, तालिका मात्रै प्रस्तुत गरिदिने। अनि छैठौँ चरणमा छ तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने। अब त्यहाँ तथ्याङ्कमा चाहिँ है कस्ता कस्ता वस्तुहरू चाहिँ पानीमा डुबेका छन् कस्ता कस्ता उत्रेका छन् हो त्यस्तो कुराहरू हुन्छ नि त, जस्तो स्टिलको चम्चा भयो छ, ढुङ्गा छ, फलामको काँटी छ, पानीभन्दा चाहिँ चाहिँ खँदिला वस्तुहरू चाहिँ के त पानीमा डुबे, जसको पानीको घनत्वभन्दा चाहिँ यिनीहरूको घनत्व बढी थियो त्यस्ता चाहिँ पानीमा डुबे, अनि त्यसपछि फेरि जुन चाहिँ पानीको घनत्वभन्दा चाहिँ कम घनत्व भएका अथवा पानीभन्दा कम खँदिलो भएका है वस्तुहरू चाहिँ के भयो त यो पानीमा उत्रिए भनेर चाहिँ त्यसको चाहिँ तथ्याङ्कको विश्लेषण भयो है। अनि त्यसपछि अर्को छ निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने भन्ने छ। अब जुन चाहिँ प्राप्त चाहिँ तथ्याङ्क थियो जुन निष्कर्ष छ त्यसलाई चाहिँ विद्यार्थीले चाहिँ के त मौखिक वा लिखित रूपले चाहिँ के गर्छ त त्यसको चाहिँ निष्कर्ष प्रस्तुत गर्छ। यसरी हामीले चाहिँ आजको यस चाहिँ सेसनमा है विज्ञान प्रक्रियाका सिपहरू भनेको के हो, अनि त्यसपछि विज्ञानका आधारभूत प्रक्रियागत सिपहरू, अनि त्यसपछि यो
एकीकृत वैज्ञानिक प्रक्रियाका सिपहरू यसको बारेमा चाहिँ छलफल गऱ्यौँ अनि त्यसै गरी चाहिँ प्रश्नोत्तर शैलीमै है यो चाहिँ ल यो वैज्ञानिक प्रक्रियाका चरणहरूसँग सम्बन्धित रहेर कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्ने यसको बारेमा हजुरहरूसँग सेयर गरेँ है यस्तै यस्तै विषयवस्तुहरू चाहिँ प्रश्नोत्तर शैलीमा चाहिँ हामीले हाम्रो चाहिँ बुकमा पनि राखेका छौँ के कस्तो लागेको छ हजुरहरूलाई यसबाट हजुरहरूलाई सहयोगी पनि हुनसक्छ है यति भन्दै म है वेदबहादुर थापा आजको चाहिँ यस सेसनबाट चाहिँ बिदा हुन्छु है नमस्कार यहाँहरू सम्पूर्णलाई चाहिँ है परीक्षाको चाहिँ अग्रिम सफलताको अग्रिम शुभकामना व्यक्त गर्छु धन्यवाद।